नमस्कार, यहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना, म शशी नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादी केन्द्रमा सहमतिमै नेतृत्व चयन गर्ने प्रयास। प्रचण्डले प्रस्ताव गरेका 226 जना केन्द्रीय सदस्यको नाम 15-17 पारित। निर्वाचन समितिद्वारा कार्यतालिका पुनः संशोधन। कंग्रेस सभापति देउबाद्वारा थप 3 नेतालाई केन्द्रीय सदस्यमा नियुक्त। एकतर्फी निर्णय लिएको भन्दै कोइराला पक्षको आपत्ति। केन्द्रीय समिति बैठक भोलि बस्ने। पाल्पामा मलामी सवार बस दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु, 8 जना घाइते। सर्लाहीमा मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा 3 जनाको मृत्यु। पूर्व पश्चिम राजमार्गमा अवरोध गर्दै आएका सिकी राउतका कार्यकर्ता र प्रहरी बीच झडप, दर्जन बढी घाइते। प्रहरीले बन्दुकको दम्भ देखाएको राउतको आरोप। र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्रले र पुलिसलाई 1-0 गोल अन्तरले हरायो। जितसँगै मच्छिन्द्र एएफसी कप छनौटमा प्रवेश। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा केन्द्रीय समिति सदस्यका लागि हुने भनेको निर्वाचनको कार्यतालिका पुनः संशोधन भएको छ। पछिल्लो तालिका अनुसार भोलि बिहान 8 बजेदेखि निर्वाचन हुने भएको छ। पछिल्लो पटक संशोधित कार्यतालिका अनुसार उम्मेद्वारको मनोनयन आजै हुने र बेलुका 8:45 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। यद्यपि जारी बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समिति सदस्यको नाम प्रस्ताव गर्ने तयारी छ। अनुमोदन नभएमा निर्वाचन हुनेछ। पार्टीमा सहमतिमा नेतृत्व चयन गर्ने प्रयास भने असफल भएको छ। फलत सोमबार मतदान गर्ने गरी पार्टीको निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको हो। नेकपा माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्नुपर्नेमा प्रतिनिधिहरूले जोड़ दिएका छन्। पुस 11 गतेदेखि जारी माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशनको बन्द सत्र जारी छ। शनिबारदेखि नेतृत्व चयनका लागि निर्वाचन आयोगले कार्यतालिका प्रकाशित गरे पनि एकाएक कार्यतालिका अनुसारको प्रक्रिया रोकी सहमतिमा पार्टी केन्द्रीय कमिटी घोषणाका लागि छलफल अघि बढाइएको छ। चुनावी प्रक्रियाबाट सिङ्गो केन्द्रीय कमिटी र पार्टी नेतृत्वको चयन गर्नुपर्ने मत पनि बन्द सत्रमा उठेको भए पनि बढीभन्दा बढी प्रतिनिधिहरूले भने पार्टीलाई सुदृढ र एकताबद्ध बनाउनका लागि सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने बताएका छन्। पार्टीको निर्णय अनुसार हुने काम कारबाहीहरूलाई हामीहरूले स्वीकार्नुपर्छ, होइन हामीले पार्टीभन्दा बाहिर गएर अन्यथा चाहिँ हामीहरूले केही पनि गर्न सक्ने अवस्था हुँदैन र पार्टीले चाहिँ विधिवत तरिकाले नीतिगत तरिकाले होइन छलफल गरेर सबै कुराहरू चाहिँ टुङ्ग्याउँछ। त्यसको आधारमा चाहिँ हामीले अब सबै कुराहरूको सिस्टमलाई हामीले स्वीकार्नुभन्दा अर्को विकल्प हुँदैन। प्रतिनिधि डाक्टर कृष्ण प्रसाद खनाल माओवादी पार्टीभित्र चुनावको संस्कार विकसित नभएको अवस्थामा सर्वसम्मत रूपले कमिटी निर्माण गर्नुपर्ने बताउनुहुन्छ। सदस्य चुन्ने र यो प्रतिनिधिहरूलाई खुला रूपले चुन्न नदिने जस्तो कुरा जुन आयो त्यो कुनै परिस्थितिमा त्यो राम्रो कुरा हो। किन भन्दाखेरि अहिले संस्कार राम्रोसित विकसित नभइसकेको अवस्थामा केन्द्रले यसरी प्रतिनिधिहरू छानेर ती प्रतिनिधि मार्फत कार्यालय चुन्ने त्यो चाहिँ नि राम्रो प्रक्रिया हो, तर सधैँभरि यो राम्रो नहुन सक्छ। प्रतिनिधि लीलाधर खनाल भने प्रतिस्पर्धा भएमा पार्टी स्वच्छ र मजबुत हुने बताउनुहुन्छ। सहमति जुटाउनकै लागि माओवादी केन्द्रको स्थायी कमिटी बैठक यति बेला बसिरहेको छ। काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहालमा नेकपा माओवादी केन्द्रको 8 महाधिवेशन जारी छ। 7 दिनको मध्यसम्म नीति र सिद्धान्तमा बहस गरेको माओवादी महाधिवेशन अब भने नेतृत्व चयनमा केन्द्रित बनेको छ।
सर्वसम्मतको प्रयासले गर्दा शनिबार नै सकिने भनेको महाधिवेशन थप लम्बिएको हो। एक रिपोर्ट। नेतृत्व चयनको विषयमा प्रवेश गरेसँगै माओवादी महाधिवेशन सकसमूढ बनेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अधिकतम सहमतिमा जोड दिँदै निर्वाचनमा जान चाहेका छैनन्। फलत पटक पटक माओवादीको निर्वाचन प्रक्रिया नै संशोधन भएको छ। बन्द सत्रबाट पारित विधान अनुसार अब पार्टीको केन्द्रीय कमिटी 50% खुला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीका माध्यमबाट चुनिनेछ। माओवादीको विधान अनुसार 299 सदस्यीय केन्द्रीय समिति चयन हुनेछ। यसभित्र खुलातर्फबाट 145 जना र समानुपातिकबाट 154 जना निर्वाचित हुनेछन्। तर समानुपातिकतर्फ क्लस्टर मिलाएर केन्द्रीय सदस्य चयन गर्न भने माओवादीलाई सकस परिरहेको हो। सहमति हुन नसके निर्वाचनमा जाने यसअघि नै प्रचण्डले उद्घोष गरिसकेका छन्। यद्यपि माओवादी नेताहरू भने हिजोबाट मात्र नेतृत्वको विषयमा छलफल भएकोले यसलाई लम्बेतान भएको तथा सकसपूर्ण बनेको रूपमा बुझ्न नहुने बताउँछन्। सर्वसहमति नभए निर्वाचनमा जाने बाटो खुला नै रहेकोले नेतृत्वले निर्वाचनबाट भागेको अर्थमा बुझ्न नहुने उनीहरूको भनाइ छ। यो पनि तपाईँको हामीले उच्च जनवाद नै अभ्यास गरिराखेका छौँ। सहमतिबाट मिल्यो भने निर्वाचनतिर जानुपर्ने के बाध्यता छ र होइन? त्यहाँ कसैलाई छेक बार बन्देज लाउने कुरा भएको छैन। अधिकतम सहमतिबाट गर्ने कोसिस हुन्छ। त्यो हुँदै भएन भने अन्तिम उच्च जनवाद भनेको त निर्वाचन नै हुन्छ। हामी 7 दिनसम्म त हामीले विचारमाथि नै बहस गऱ्यौँ, नीतिमाथि नै, रणनीति कार्यनीतिमाथि नै बहस गऱ्यौँ र हिजो बेलुकादेखि मात्रै हामी सङ्गठनको मामिलामा प्रवेश गरेका छौँ। यो असाध्य तपाईँको चाहिँ सहज ढङ्गले हामी समाधान गर्छौँ। प्रचण्डले कुनै निर्णय लिए भने महाधिवेशनका प्रतिनिधिहरूले त्यसको विरोध गर्ने साहस गर्ने स्थिति छैन। तर सर्वसहमत अध्यक्ष बन्ने सोचमा रहेका प्रचण्ड पार्टीमा जबरजस्ती गरेको सन्देश दिन चाहिरहेका छैनन्। जसको विकल्प निर्वाचन भए पनि आफ्ना सहयोगबाट एक्लिँदै गएका उनलाई थुप्रै अन्य नेता पनि रिङ आउट हुने डर छ। जसले अन्ततगत निर्वाचनमै जाने विकल्पबाट पनि उनी पछि सरिरहेका छन्। फलत सर्वसहमतिमै हुनुपर्ने दबाब दिन प्रचण्ड लागि परेका छन्। सकभर सहमतिकै आधारमा कमिटी निर्माण गर्ने प्रचण्डको चाहनालाई हल्ले कुल्चिएर निर्वाचनतिर केन्द्रित भनेपछि पदाधिकारी र केन्द्रीय कमिटीमा चुनाव हुने अवस्था आएको छ। निर्वाचनको पूर्ण तयारी भएकोले निर्वाचनमा जान पनि कुनै समस्या नरहेको नेताहरूले बताइरहेका छन्। दाबी गर्ने साथीहरूको उत्तिकै राइट भएको कारणले उहाँहरूको चाहनालाई पनि कुण्ठित नगर्ने पार्टीको योजना भएको कारणले यदि त्यहाँ सर्वसहमत बन्न सकेन भने चाहिँ निर्वाचन प्रक्रियालाई पनि अप्नाउनलाई सबै हिसाबले पहिला हाम्रा निर्वाचनका तयारीहरू अलिक कम हुन्थ्यो। यसपालि चाहिँ पूर्ण तयारी भएको कारणले निर्वाचनमा जान पनि कुनै हिचकिचाट गर्नुपर्ने अवस्था छैन। हुन त कम्युनिस्टहरू ब्यालेटमा विश्वास नगर्ने तर्कहरू पनि गरिन्छ। तर प्रश्न के हो भने यदि एउटै व्यक्तिले टिका लगाइदिने हो भने महाधिवेशनको के काम? जसले टिके प्रथालाई बढावा दिने र सच्चा कार्यकर्ताले निर्वाचन मार्फत आफ्नो हैसियत वृद्धि गर्ने अवसर गुमाउने जानकारहरू बताउँछन्। अर्कातर्फ पार्टी कार्यमा बढी खटिने भन्दा निगाह चल्ने नेताको चाकरी गर्नेले अवसर पाउने अवस्था पनि यसले सिर्जना गर्छ। सर्वसहमति नहुने देखिसकेपछि फेरि सहमतिकै दबाब दिनुभन्दा निर्वाचनमा गएर निकास दिनु नै अन्तिम विकल्प पनि हो। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले थप 3 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको छ। कङ्ग्रेस विधान 2017 धारा 21 उपधारा 10 अधिकार प्रयोग गर्दै देउवाले कल्याण गुरुङ, प्रदीप पौडेल र जीवन बहादुर शाहीलाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको कङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। गुरुङ 14 महाधिवेशनमा सभापतिमा पराजित हुनुभएको थियो। कृष्ण सिटौला निकट मानिने पौडेल देउबा प्यानलबाट महामन्त्री उठेकोमा पराजित हुनुभएको हो। सहमहामन्त्रीमा पराजित जीवन बहादुर शाही पनि देउबा प्यानलबाट चुनाव लड्नु भएको थियो। यसअघि हिजो मात्र देउबाले 10 केन्द्रीय सदस्य मनोनित गर्नुभएको छ। देउबाले आफू पक्षका नेताहरूलाई मात्र केन्द्रीय सदस्यमा मनोनित गरेको भन्दै कोइराला पक्षले आपत्ति जनाउँदै आएको छ। यसैबीच नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाले केन्द्रीय कार्य समिति बैठक बोलाउनु भएको छ। बैठक सोमबार दिउँसो बस्नेछ। 14 महाधिवेशनपछि कङ्ग्रेसको नयाँ कार्य समितिको दोस्रो बैठक बस्न लागेको हो। कङ्ग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले सोमबार दिउँसो 2 बस्ने गरी केन्द्रीय समिति बैठक बोलाइएको बताउनुभयो।
नेपाली कंग्रेसको 14 महाधिवेशनबाट पुनः सभापतिमा निर्वाचित भएका शेरबहादुर देउवाले 33 जनालाई तज 20 कै आधारमा मनोनित गर्न पाउँछन्। त्यसमध्येका 13 मनोनित भएका छन्। तर आफू विरुद्ध उभिएको पंक्तिलाई देउवा निषेधकै शैली अपनाएका छन्। एक रिपोर्ट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मनोनितमा मनोमानी गर्दै शनिबार 10 जनालाई केन्द्रीय सदस्य बनाए। महाधिवेशनका बेला प्रतिस्पर्धा बाहिर रहेका नेताहरू रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला, नारायण खड्गा, मिन विश्वकर्मा र उमा रेग्मी देउवाको मनोनयनमा परे। देउवा विरुद्ध नै उम्मेदवारी दिएर अन्तिममा सघाएका भीमलेन्द्र निधि, प्रकाशमान सिंह र सुजाता कोइराला पनि देउवाको सूचीभित्र परे। देउबाकै टिममा रहेर कार्यकर्ताले नरुचाएका विजय कुमार गक्सुदार र प्रकाशरण महत पनि देउबाको मनोनितमा केन्द्रीय सदस्यमा आएका छन्। तर महाधिवेशनमा शेखर कोइरालाको टिममा देखिएका अनुहारप्रति देउबाले निषेधकै शैली अपनाए। अब एक चरणमा उहाँले मनोनित गर्नुभयो, तर पहिलो कुरा त उहाँ गुटबाट माथि उठ्नै सक्नु भएन, होइन। उहाँले मनोनित गर्दा छानेका पात्रहरू चाहिँ नि उहाँले सञ्चालन गरेका गुट र उहाँलाई हिजो महाधिवेशनमा सहयोग गर्ने पात्रहरू होइन लाई नै उहाँले मनोनयन गर्नुभयो, त्यो कुरा देखियो, त्यो कुरा स्पष्ट नै छ। अब यो प्रश्न कहाँनिर उठ्यो भने हाम्रो वरिष्ठ नेताले चाहिँ महाधिवेशनको प्रक्रियाबाट अलग हुने निर्णय गर्नुभयो। महाधिवेशनमा उहाँ चाहिँ म कुनै पक्षमा लाग्दिनँ भन्नुभयो, मतदान गर्न पनि आउनु भएन। यसको अर्थ चाहिँ निरपेक्ष रहनुभयो। जब महाधिवेशनको प्रक्रियाबाट अलग भइसकेका व्यक्ति चाहिँ केन्द्रीय समितिमा मनोनित हुँदा उहाँले स्वीकार गर्ने कि अस्वीकार गर्ने? शनिबार छुटेका मध्ये सभापतिमा पराजित कल्याण गुरुङ, महामन्त्रीमा पराजित प्रदीप पौडेल र सहमहामन्त्रीमा पराजित जीवन बहादुर शाहीलाई देउवाले आइतबार मनोनित गरेका छन्। तर यसै गरी उपसभापतिमा पराजित भएका चन्द्र भण्डारी र महेश आचार्य, महामन्त्रीमा पराजित मिनेन्द्र रिजाल र राजाराम कार्कीलाई देउवाले ल्याउन चाहेनन्। भण्डारी र रिजाल कोइरालाको टिमबाट चुनाव लडेका थिए भने आचार्य स्वतन्त्र उम्मेद्वार बनेका थिए। कार्की भने निधिको महामन्त्रीका रूपमा पेश भएका थिए। त्यसबाहेक कङ्ग्रेसभित्र विचार समूहको अगुवाई र वैचारिक नेताको छवि बनाएका प्रदीप गिरी जस्ता पाका अनुहार समेत देउबाको उपेक्षामै परेका छन्। यसलाई कङ्ग्रेसीहरूले नै देउबाको मनोमानीका रूपमा बुझेका छन्। सभापतिका मुख्य प्रत्याशी शेखर कोइराला भने स्वतः केन्द्रीय सदस्यमा मनोनयन हुने प्रावधान छ। पार्टी विधानको धारा 21 उपधारा 10 बमोजिम सभापतिले 33 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने अधिकार सुरक्षित गरेको छ। जसअनुसार देउबाले 13 सदस्यलाई मनोनित गरेका छन्, बाँकी रहेका 20 मध्ये 13 महिला ल्याउनु पर्नेछ, किनकि संविधानले नै 33% महिलाको हक सुरक्षित गरेको छ। 33% महिलाहरूलाई चाहिँ आरक्षण दिएको छ, 33% महिलाहरूलाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, स्थानीय तहसम्म हेर्यो भने 40% महिलाहरूलाई चाहिँ आरक्षण व्यवस्था छ। यस्तै चाहिँ अब राष्ट्रपति उपराष्ट्रपतिमा एउटा महिला, उपसभामा एउटा महिला लगायत धेरै ठाउँमा चाहिँ नि महिलाहरू, मेयर डेप्युटी मेयरमा एउटा महिला, त्यस्तै चाहिँ गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ महिलाहरूलाई हामीले आरक्षण लिएका छौँ, अगाडि बढाएका छौँ। 168 सदस्यीय केन्द्रीय समितिमा 33% महिला पुर्याउन 56 जनाको प्रतिनिधित्व हुनुपर्छ। तर महाधिवेशनबाट एक पदाधिकारी सहित 41 महिला मात्रै निर्वाचित भएका छन्। त्यस आधारमा अब महिला प्रतिनिधित्व सुनिश्चित गर्न सभापतिले 33 मध्ये 13 महिला मनोनित गर्नै पर्ने दबावमा छन्। 13 महिला मनोनित गर्दा बाँकी रहने 7 सदस्यमा देउबातिरकै धेरै आकाङ्क्षी छुट्ने सम्भावनाका बीच शेखरतिरका पर्ने सम्भावना एकदमै न्यून छ। शेखर कोइराला पक्षले पनि यसअघि नै भागबण्डामा दावी नगर्ने, बरु देउबाले सन्तुलित व्यवहार नगरे चुप नबस्ने सार्वजनिक चेतावनी नै दिएको छ। तर देउबाले आफ्नै तजबिजलाई मात्रै ध्यान दिएपछि कङ्ग्रेसभित्रको अन्तर्द्वन्द अब थप चर्किने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मूर्तिलाई नढोग्नेहरूले आई लभ यु केपी बा भनिरहेको बताउनु भएको छ। आज सुनसरीको इटहरीमा आयोजित अनेरा सोभियु प्रदेश एकको अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले मूर्तिलाई नढोग्नेहरूले आई लभ यु केपी बा भनिरहेको बताउनु भएको हो। उहाँले व्यक्तिको देवत्वकरण भइसकेपछि त्यो व्यक्तिले आफूलाई देवता ठान्ने भन्दै उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि दम्भ र निरङ्कुशताको प्रवृत्ति देखाएको बताउनु भयो।
आई लव यु केपी पा मूर्ति राजना जोड़ने व्यक्ति को देवत्व कारण भी सके यो व्यक्ति ले हमारा देवता खान दो देवता को अवतार अनि त्यो खनिजले चुर चुर हुन्छ आजको व्यवहारले मलाई पुष्टि गरेको छ दम्भी मान्छे निरङ्कुश शरीरको मान्छे उनी पार्टीमा नेता भइसकेपछि पार्टी पुरै कब्जा गरे अध्यक्ष नेपालले समाजको परिवर्तनमा जुट्नेहरू र नेपाल राष्ट्रको गरिमालाई माथि उठाउन चाहने व्यक्तिहरूको कुरा नसुन्दा एमालेमा अहिलेको अवस्था आएको बताउनु भयो आज बस्ने तय भएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ संसद सचिवालयले विशेष कारणवश बैठक स्थगित भएको जनाएको हो सत्तारूढ माओवादी केन्द्रले महाधिवेशन जारी रहेकाले बैठक स्थगित गरिदिन आग्रह गरेकाले स्थगित भएको बुझिएको छ प्रतिनिधि सभा बैठक दिउँसो 1 बजे बस्ने तय भएको थियो सो बैठकमा थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची थियो तर माओवादी केन्द्रले संसद बैठक स्थगित गरिदिन आग्रह गरेको थियो नेकपा माओवादी केन्द्रको 8 राष्ट्रिय महाधिवेशन यही पुस 11 गतेदेखि काठमाडौँमा जारी छ अर्को बैठक पुस 22 गते दिउँसो 1 बजे बस्ने भएको छ राष्ट्रिय सभाको बैठक भने अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ समाचार अझै बाँकी छन् अहिलेलाई विश्राम विश्रामपछि स्वागत छ अब बाँकी समाचार पाल्पाको पाल्पा रिब्दीकोट 2 लगुवामा मलामी सवार बस दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको छ बुटोलबाट शव लिएर गुल्मीको रिडी जाँदै गरेको लु 2 ख 7279 नम्बरको बस दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको हो दुर्घटनामा 8 जना घाइते भएको प्रहरीले जनाएको छ यसमा 35 जना मलामी सवार थिए घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ यसैबीच सर्लाहीको सागरनाथ जङ्गलमा मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा मोटरसाइकलमा सवार 3 जनाको मृत्यु भएको छ एमसिसीको विरोधमा लामो समयदेखि आन्दोलन भइरहेको छ आइतबार पनि एमसिसीको विरुद्धमा उत्रेको 22 दलीय मोर्चाले काठमाडौँमा प्रदर्शन गर्यो एमसिसी खारेज नै गर्नुपर्ने आन्दोलनकर्मीको माग रहेको छ एक रिपोर्ट आइतबार दिउँसो काठमाडौँको माइतीघर मण्डलामा 22 दलीय मोर्चाको ब्यानरमा चर्को नाराबाजी भइरहेको थियो उनीहरूको माग थियो नेपालमा एमसिसी परियोजनाको खारेज गर्नुपर्छ एमसिसीको विरुद्धमा रहेका दलहरूले सत्ता गठबन्धन र यसको पक्षमा रहेका दलहरूलाई राष्ट्र घातीको आरोप लगाइरहेका छन् खारेज गर्नुपर्छ आम नेपाली जनताले नमानिरहेको सम्झौता यस्तो राष्ट्रघाती सम्झौता राष्ट्रले अथवा केही नेताहरूले मात्रै चाहिँ यसलाई राष्ट्रलाई हित छ भनेर चाहिँ गर्न बिल्कुलै हुँदैन यदि भयो भने नेपाल फेरि अफगानिस्तान अथवा समस्याको भुमरीमा बस्न सक्छ नेपाल सरकारले प्रष्ट निर्णय दिन नसक्दा पनि एमसिसी परियोजना थप अन्यल बनेको छ एमसिसी यथास्थितिमा पास गर्नुपर्ने संशोधन गरेर पास गर्नुपर्ने र पास नै गर्नु नहुने मतका बीच रुमालिएको लामो समय भइसकेको छ अवस्था अझै उस्तै छ अझ कतिन्जेल विवाद जारी रहने हो टुङ्गो छैन नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेलले एमसिसी नेपालीहरूका लागि एउटा धोक्का भएको बताउँदै आएका छन् गजुरेलले एमसिसी सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने बताए एमसिसी पारित भए नेपाल रणभूमिमा परिणत हुने चेतावनी उनले दिँदै आएका छन् संसदमा बनावट कस्तो छ भने एमसिसीकालाई पारित गर्नुपर्छ जस्ताको तस्तै भन्नेको बहुमत छ शेरबहादुर देउवाको नेपाली कङ्ग्रेसकाले कसैले पनि विरोधमा भोट हालेका छन् भन्ने लागेको छैन उहाँको नेपाली कङ्ग्रेस पुरै चाहिँ जस्ताको तस्तै पारित गर्नुपर्छ भन्नेमा छ केपी शर्मा ओलीको आदेश भइसकेपछि त्यो पनि एमसिसीलाई चाहिँ पारित गर्नुपर्छ भनेर भोट हाल्नेवाला छन् उनीहरू 2 थरी मिलेपछि बहुमत भइहाल्छ त्यस कारण हामीले यस्तो दबाब सिर्जना गर्नु पर्यो कि त्यसलाई टेबुलै हुन दिनु भएन
यो प्रस्ताव टेबल भयो कि चाहिँ पास भयो भन्ने उनीहरू त्यस प्रकारको योजनामा छन् उनीहरू। त्यसकारण हामीले त्यसलाई खारेज गर्नको निम्ति हामीले दबाब निरन्तर अगाडि बढाइरहनु पर्छ। एमसिसी सम्झौता संसदबाट पास होला कि नहोला भन्ने ठुलो चासो जनमासमा छ। एमसिसी अनुदान नभएको र अमेरिकाले नेपाललाई सैन्य रणनीतिभित्र पारेर चीनलाई घेराबन्दीमा पार्न नेपाललाई अखण्डको रूपमा प्रयोग गर्न चाहेको कतिपयको आरोप छ। प्रदर्शनमा सहभागी भएका नेताहरूले एमसिसी नेपालको राष्ट्रिय हित विरुद्ध रहेकोले कुनै पनि हालतमा पास गर्न नदिने बताउँछन्। अब हामीले चाहिँ हाम्रो आन्दोलनले गर्दाखेरि एमसिसी पारित मात्रै हुन नदिने होइन कि यो हिजो गरेको एग्रिमेन्टलाई सम्म चाहिँ फिर्ता गर्ने दिशामा हामी उद्यत छौँ, लागिरहेका छौँ। एमसिसी विगत दुई वर्ष यता राजनीतिक विवादको गोल चक्करमा फँसेको छ। राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुरूप एमसिसीलाई प्रयोग र परिभाषा गर्ने गरेकोले यो विवाद तत्काल समाधान हुने देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामा ठटाल, काठमाडौँ। प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जवराको राजीनामा माग गर्दै आज पनि कानून व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी तथा कानून व्यवसायीहरूले आज पनि आन्दोलन गरेका हुन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायपालिकाको विकृति र विसङ्गति हटाउनका लागि आफूहरूले आवाज उठाएको बताउनुभयो। उहाँले न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढंगबाट न्याय सम्पादन हुनुपर्ने र त्यसका लागि प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने बताउनुभयो। हामी के को लागि आन्दोलन गरेका छौँ, हामी कालोकोट के को लागि लागेका छौँ भन्दाखेरि न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन होस्, त्यस किसिमबाट न्याय दिलाउन सकियोस् भनेर हामी वाचकको रूपमा रहेका छौँ। हामी न्यायपालिकाको पहरेदारको हैसियतले न्यायपालिकाभित्र विद्यमान विसङ्गति विकृति हटाउनको लागि हामीले आवाज उठाउने हो, हामीले आवाज उठाइराखेका छौँ। यो सुधार नभएसम्मको लागि यो आन्दोलन जारी रहन्छ। अध्यक्ष श्रेष्ठले काठमाडौँ उपत्यका बाहिर रहेका कानुन व्यवसायीहरूले अहिले भइरहेको आन्दोलन पर्याप्त नभएको गुनासो गरेसँगै अब झनै सशक्त आन्दोलन गर्ने बताउनुभयो। अब बाँकी समाचार। धनुषाको पूर्व पश्चिम राजमार्ग जाम गरी बसेका जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। प्रहरीले सडक खुलाउने क्रममा आन्दोलनकारीले सुरक्षाकर्मीमाथि आक्रमण गरेपछि झडप भएको हो। झडपमा केही सुरक्षाकर्मी र जनमत पार्टीका 5 कार्यकर्ता घाइते भएको प्रहरीले जनाएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले रबरको गोली समेत चलाएको थियो। यता आन्दोलनकारीले भने किसानको पक्षमा ऐक्यबद्धता जनाउँदा प्रहरीले दमन गर्नु लज्जाको विषय भएको बताएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले प्रहरीले बन्दुकको दम्भ देखाएको आरोप लगाउनु भयो। हाम्रो 30-40 प्रदर्शनकारीहरू त्यहाँ चाहिँ शान्तिपूर्ण धरनामा बसेका थिए। त्यसपछि प्रहरीले त्यहाँ बन्द गर्न नदिएपछि र दमन गर्न थालेपछि त्यहाँका स्थानीय जनताहरू पनि ओर्ले र स्थानीय जनताहरू उर्लेपछि प्रहरीले चाहिँ अन्धाधुन त्यहाँ चाहिँ लाठीचार्ज पनि गर्यो। अश्रु ग्यास पनि 18 राउन्डभन्दा बढी चार्ज भएको खबर आएको छ। गोली चाहिँ चलाइएको अवस्था छ र गोली रबरको गोली मात्रै नभएर अर्को गोली पनि चलाइएको हामीले पाएका छौँ र अहिले चाहिँ हाम्रा 5 कार्यकर्ताहरू एकदम घाइते भएर यही अस्पतालमा आएका छन्। किसानलाई समयमै मल खाद्य उपलब्ध गराउनुपर्ने सहितका माग राख्दै जनमत पार्टीले तराईका जिल्लामा राजमार्ग अवरुद्ध गर्नुका साथै प्रदर्शन गर्दै आइरहेको छ। अहिले देशैभर चिसो बढिरहेको छ। बढ्दो चिसोसँगै बिरामीहरू पनि बढेका छन्। पुराना दीर्घ रोगी भएका देशीदेखि चिसोबाट हुने पखाला, रुगाखोकीदेखि निमोनियाको बिरामी बढेका छन्। यो चिसोमा दम र बातका रोगीहरूलाई बढी च्याप्ने गरेको देखिन्छ। यसबाट बस्न कस्तो उपाय अपनाउनु पर्छ त? एक रिपोर्ट। काठमाडौँ लगायत देशका विभिन्न भागमा चिसो बढेको छ।
नेपालमा मौसम परिवर्तन भएसँगै मङ्सिर पुष र माघ महिनामा तापक्रम चिसेर जनजीवन प्रभावित हुने गर्दछ। जाडो बढीसँगै अहिले चिसो मौसममा विभिन्न रोगहरू पनि बढ्दै गएको छ। विज्ञका अनुसार चिसोले मुटुमा समेत गम्भीर असर पुर्याउँछ। यसकारण मुटु सम्बन्धी समस्या भएकाले यो समयमा विशेष सावधानी अपनाउनुपर्छ। चिसोका कारण रक्तनली साँगुरिएर रगत प्रवाहमा असर पार्छ र यसले हृदयघातको सम्भावना बढाउँछ। यो सँगै बातले पनि जाडोमा बढी दुःख दिने गर्दछ। बात गर्मीमा पनि उत्तिकै मात्रामा देखिन्छ, तर जाडोमा धेरै बिरामीहरूलाई बातले दुःख दिएको चिकित्सकहरू बताउँछन्। बातका बिरामीहरूले न्यानो लुगा लगाउने, तातो भएर बस्ने, चिसो पानी नचलाउने, चिसोबाट टाढा बस्ने, फ्रिजको खानेकुराहरू नखाने, तातो गरेर बाफ लिने, आफ्नो जोर्नीलाई न्यानो बनाएर राख्नुपर्ने उनीहरू सुझाव दिन्छन्। अब बाथरोग भनेपछि चाहिँ अब धेरै जस्तो सामान्यतः देखिने लक्षणहरू बाथको, जस्तै जोर्नीहरू दुख्ने, सानो तथा ठुलो जोर्नीहरू दुख्ने, जोर्नीहरू सुनिने, जोर्नीहरू कक्रक्क पर्ने, बिहान सुतेर उठ्दाखेरि रेस्ट परेर उठ्दाखेरि जोर्नीहरू मुठी पार्न गाह्रो हुने, टाइट हुने, कक्रक्क पर्ने, यो सामान्यतया बाथको सुरुवाती लक्षणहरू भयो होइन। अब जस्तै बाथ अनुसार लक्षण पनि भिन्न डिफ्रेन्ट डिफ्रेन्टै हुन्छ। जस्तै अब गठिया बाथमा जोर्नी दुख्ने हुन्छ भने अब धेरै मैले बाथ भनेको सयौँ प्रकारको हुन्छ, बाथ खालि एक प्रकारको मात्र हुँदैन। जस्तै जति खालको बाथ हुन्छ लक्षण पनि त्यस्तै डिफ्रेन्ट हुन्छ होइन। अब सामान्य लक्षणहरू चाहिँ त्यही जोड्ने दुख्ने सुनिनेहरू भयो, कपालहरू झर्ने, पातलो हुने, घाममा जाँदाखेरि अनुहारहरू रातो हुने, जसलाई बटरफ्लाई ऱ्यासहरू भन्छौँ, गाला रातो हुने, मुखमा बारम्बार घाउहरू निस्किरहने, चिसोमा औँलाहरू निलो सेतो हुने, छालामा डाबरहरू आउनेदेखि लिएर अब ज्वरोहरू लामो समयदेखि ज्वरो आउने विभिन्न लक्षणहरू चाहिँ बाथमा देखा पर्छ। चिकित्सकका अनुसार चिसो मौसममा बुढाबुढी र बालबालिकाको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। कम र बढी उमेरका व्यक्तिको शरीरको रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकाले उनीहरूलाई चिसोले बढी असर गर्छ। उनीहरूलाई चिसोबाट बचाउन चिकित्सकहरूले आग्रह गरेका छन्। चिसो मौसममा विशेष गरेर ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई चाहिँ स्वास्थ्य समस्या भएको चाहिँ हामीले पाउँदछौँ। यसमा खास गरी चाहिँ दमका बिरामीहरू भए, त्यस्तै मुटु रोगका बिरामीहरू भए, त्यस्तै जोर्नी दुख्ने जुन समस्याहरू पहिलेदेखि नै भइरहेका छन्, यस्ता जुन समस्याहरू छन् यो चाहिँ अलिक बल्झिने समस्या बढी भएर जाने गर्दछ। बालबालिकाहरूमा अब विशेष गरेर चाहिँ रुवाखोकी निरन्तर रूपमा देखिन सक्दछ यो समयमा, र यो जो अझ ससाना बालबालिकामा चाहिँ यो विन्टर डायरिया अथवा कोल्ड डायरियाको नामले पनि चिने गरिन्छ, रोटा भाइरस कारणले चाहिँ बढी मात्रामा समस्याहरू हुने गर्दछ। रुगाखोकी र ज्वरोले जाडो मौसममा जो कोहीलाई दुःख दिन्छ, हात घोडा अनुहार लगायतका छाला फुस्रो हुने र फुट्ने समस्या त सामान्य भइहाले, अधिक चिसोका कारण श्वास प्रश्वास र घाँटीको समस्याले सताउने र स्ट्रोक हुने भएकाले विशेष ध्यान दिनुपर्छ। जाडो बढ्दैछ होइन, कति ठाउँमा त माइनसको टेम्परेचर माइनसमा पुगिसकेको छ, तसर्थ अहिले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा त जस्तो अहिले बाहिर हामीले हेऱ्यौँ घाम तापेर बसिराख्नु भएको छ मान्छेहरू होइन, घाम ताप्दाखेरि भिटामिन डी लगायत रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने क्षमता प्राप्त हुन्छ शरीरलाई प्रकाश, घामको प्रकाशले। र अर्को कुरा चाहिँ अहिले पारिलो घाम छ होइन, घामको मा चाहिँ दूषित वातावरण पनि छ फेरि, अनि तुवारो लागिदिन्छ कहिलेकाहीँ, हामीले यथेष्ट मात्रामा शरीरले प्रकाश पाउन सक्दैन। र अर्को कुरा चाहिँ बिहानै जस्तो हामी मर्निङ वाकमा निस्किन्छौँ हाफ प्यान्ट र टी सर्ट लगाएर दौड्ने, यी कुराहरूलाई चाहिँ शरीर न्यानो जकेट लगाउने, कोट लगाउने, स्वेटर लगाउने, यी प्रयोग गर्नुपर्छ, मोजा लगाउने खुट्टामा, त्यसै शरीरलाई सम्पूर्ण शरीरलाई न्यानो लुगाले ढाक्नुपर्छ। र अर्को कुरा चाहिँ बिहान मर्निङ वाक जाने बाट बस्नुपर्छ, अर्थात् न्यानो लुगा लगाएर मात्र बाहिर निस्किने। अर्को कुरा चाहिँ ज्येष्ठ नागरिकहरू विशेष गरेर धार्मिक नित्यकर्म पूजाको लागि बिहानै चिसो पानीमा नुहाउने गर्नुहुन्छ, त्यस्तो हकमा चाहिँ उहाँहरूले घाम लागिसकेपछि मनतातो पानीले नुहाइदिँदा चाहिँ शरीरमा छातीमा चिसो गर्न पाउँदैन, कोल्ड गोज बियोन्ड द चेस्ट भनिन्छ अङ्ग्रेजीमा। त्यस्तै गरेर छातीमा चिसो पस्यो भने निमोनिया होइन, रुगाखोकी, एलर्जिक, दम, यस्ता खालका समस्याहरू छ। चिसोबाट बचाउन तुलसी, अदुवा, महको नियमित सेवन गर्ने, घाम ताप्ने, तेलले मालिस गर्ने, छालालाई चिसोबाट जोगाउन कोल्ड क्रिम लगायत प्रयोग गर्ने जस्ता उपाय अपनाए पनि चिसोबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा थप 216 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5962 जनाको पिसिआर परीक्षण गर्दा 213 जना र 1000
679 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जना गरी 216 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै आज थप 209 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएको छ। यससँगै नेपालमा ज्यान गुमाउनेको कुल संख्या 11,596 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,971 रहेको छ। अब पालो आर्थिक समाचारको। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले आगामी चैत्र वैशाखभित्र किसानका लागि आवश्यक मलको व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमै अभाव भएकाले नेपालमा पनि हाललाई मलको आवश्यक व्यवस्था मिलाउन नसकेको स्पष्टीकरण दिनुभयो। आज सिंहदरबारमा प्रेस ब्रिफिङ गर्दै उहाँले मलको अभाव हुन नदिन सरकारले नेपालमै मल कारखाना स्थापना गर्ने प्रयास गरिरहेको बताउनुभयो। मन्त्री यादवले किसानको माग अनुसार मल आपूर्तिका लागि ऐन कानून संशोधन गरेर अघि बढ्ने जानकारी दिनुभयो। तर समस्या मूल समस्या क्या आउँछ त ग्यासबाट ग्यासको प्रावधान फेरि त्यस कारण हामी के चाहन्छौँ भने नेपालमा कुनै पनि होइन कारखाना लाग्दाखेरि त्यसले विद्युत भएको राम्रो हुन्छ विद्युतबाट हुँदाखेरि सबभन्दा राम्रो त्यसमा प्रयास भइरहेको छ। अहिलेसम्म त्यसको विद्युतमा उत्पादन गर्ने मन थाहाको अहिलेसम्म त्यस्तो कम्पनीहरू आएको छैन। मन्त्री यादवले उखु किसानहरूले 45 दिनभित्रै भुक्तानी पाउने व्यवस्था सरकारले गरेको पनि बताउनुभयो। गुणस्तरहीन रासायनिक मल आयातमा 1 अर्ब भ्रष्टाचार भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनीका सम्बन्ध सञ्चालक नेत्र बहादुर भण्डारी समेत 12 जनामाथि 1 अर्बको मुद्दा हालेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि सामग्री कम्पनीले खरिद गरेको डिएपी मल नेपाल सरकारले तोकेको गुणस्तरमा नरहेको कम गुणस्तरको मल खरिद गरी आर्थिक अनियमितता गरेको भन्ने उजुरी परेपछि अख्तियारले गरेको अनुसन्धानमा नेपाल सरकारलाई 1 अर्ब नोक्सानी गरेको दावीसहित अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको प्रवक्ता दिपेन्द्रनाथ योगीले बताउनुभयो। कृषि सामग्री कम्पनी लिमिटेड कुलेश्वर काठमाडौँका प्रबन्ध सञ्चालक पदमा कार्यरत वर्ष 60 का नेत्रबहादुर भण्डारी समेत 12 जनालाई विपक्षी बनाएर यो सरकारी सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आरोप त हामी कहाँ आएको छ आज दर्ता भएको छ। यसमा चाहिँ 12 जना विपक्षी हुनुहुन्छ। गुणस्तर तथा नापतोल विभागबाट प्राप्त परीक्षण प्रतिवेदनबाट आयातित मल तोकिएको स्पेसिफिकेसनभन्दा कम गुणस्तरको रहेको भेटाइए पनि कम्पनीले गुणस्तर भएको भनी गलत परीक्षण प्रतिवेदन बनाएको अख्तियारको ठहर छ। शेयर बजार मापक नेप्से स्टक एक्सचेन्ज नेप्से परिसूचक साताको पहिलो कारोबारको दिन आज उच्च अङ्कले वृद्धि भएको छ। अघिल्लो साताको बुधबार सामान्य अङ्कले सुधार आएको नेप्से परिसूचक साताको पहिलो कारोबारको दिन आज 60.41 अङ्कले वृद्धि भएको हो। पछिल्लो समय शेयर बजारमा निरन्तर रूपमा उतार चढाव आउन थालेको छ। आज कारोबारमा आएका 240 कम्पनीको 71,60,983 किता सेयर 4,02,69,80,000 रुपियाँमा कारोबार बराबरको कारोबार सेयर कारोबार भएको छ। आज 13 उपसमूहमध्ये म्युचुअल फन्ड उपसमूहको बाहेक अन्य सबै उपसमूहका परिसूचकहरू बढेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। अब
विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाको संसद भवनमा ठूलो आगलागी भएको छ। संसदमा आगलागी भएपछि अग्नि नियन्त्रकहरूले आगो निभाएका छन्। आगोको धुवा र कालो मुसलले वरपरको वातावरण ढाकेको छ। आगो नियन्त्रणमा नआएपछि सो भवनको भित्ता चल्किएको छ। यद्यपि आगलागीको कारण भने खुल्न सकेको छैन। दक्षिण अफ्रिकाको हाउस अफ पार्लियामेन्टमा नयाँ र पुराना गरी तीनवटा भवन छन्। सन् 1920 र 1980 निर्माण गरिएको नयाँ भवनमा नेसनल एसेम्ब्ली छ। अब खेल समाचार। मच्छिन्द्र फुटबल क्लब शहीद स्मारकी डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। आज विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मच्छिन्द्रलाई जित दिलाउन सुनिल बलले निर्णायक गोल गरे। जितसँगै मच्छिन्द्रले नेपालको प्रतिनिधित्व गर्दै एएफसी कप छनौट खेल्ने भएका छन्। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। माओवादी केन्द्रमा सहमतिमै नेतृत्व चयन गर्ने प्रयास। प्रचण्डले प्रस्ताव गरेका 236 जना केन्द्रीय सदस्यको नाम बन्द क्षेत्रबाट पारित। निर्वाचन समितिद्वारा कार्यतालिका पुनः संशोधन। कङ्ग्रेस सभापति देउबाद्वारा थप 3 नेतालाई केन्द्रीय सदस्यमा नियुक्त। एकतर्फी निर्णय लिएको भन्दै कोइराला पक्षको आपत्ति। केन्द्रीय समिति बैठक भोलि बस्छ। पाल्पामा मलामी सवार बस दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु। 8 जना घाइते। सर्लाहीमा मोटरसाइकल अनियन्त्रित भएर पल्टिँदा 3 जनाको मृत्यु। पूर्व पश्चिम राजमार्गमा अवरोध गर्दै आएका सिकी राउतका कार्यकर्ता र प्रहरीबीच झडप। दर्जन बढी घाइते। प्रहरीले बन्दुकको दम्भ देखाएको राउतको आरोप। र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्रले पुलिसलाई 1-0 गोल अन्तरले हराए। जितसँगै मच्छिन्द्र एएफसी कप छनौटमा प्रवेश। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर .com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।